दर्शक नमस्कार, सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म समीर सुवेदी, तपाईँहरूमा आज एउटा निकै दुःखलाग्दो खबर लिएर हामी उपस्थित भएका छौँ। हाम्रो टिम एउटा दमकको कोठामा आइपुगेका छौँ। फेमा देखिराख्ने दाई हुनुहुन्छ, उहाँलाई क्यान्सर भएको छ भनेर भनिरहनु भएको छ। बुढी आमा हुनुहुन्छ, बुढेसकालको सहारा दाई हुनुहुन्थ्यो, परिवार पाल्दै गर्ने दाई, उहाँलाई नि अहिले ठुलो रोगले च्यापेपछि अहिले यो अवस्थामा आएर तपाईँहरूमाझ हार गुहार गर्ने अवस्था आएको छ। दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, के भएको हो दाईलाई, कहिलेदेखि यस्तो रोग लाग्यो, कति खर्च लाग्छ, उपचार सम्भव छ छैन, के छ, सम्पूर्ण कुराको जानकारी हामी उहाँहरूबाट नै लिनेछौँ। सर्वप्रथम दाई र आमालाई स्वागत गर्छौँ है। नमस्कार। हजुर, सेवन्त कुमार है। पहिला चाहिँ मेघलाजु माथि मेरो चाहिँ अब दमक यो आठ हो अहिले यहाँ स्थायी बसोबास। हजुर। अनि अब एकदम गाह्रो छ, नाजुक पैसा पनि छैन, होइन अब जिरो भनौँ न, जिरो केही छैन, फ्यामिलीबाट सपोर्ट पनि ठिकै छ भनौँ न अहिले, होइन। हजुर। अनि गाह्रो भइरहेको छ, तपाईँहरूले कसरी सञ्जालबाट के हुन्छ मिलेर बचाइदिनु होला, म बाँच्न चाहन्छु। दाइ, तपाईँलाई खास भएको चाहिँ क्यान्सर भनेको छ, कस्तो कहाँनिर क्यान्सर भएको, के हो भनिदिनुहोस् त सबै। मैले सुरुमा त नर्मल चेकअप गऱ्यो, चेकअप गर्दा त त्यो फोक्सोमा मात्रै खराब छ भने त, अहिले चाहिँ धेरै गाह्रो भएर यहाँ घाँटीमा क्यान्सर भएको छ, घाँटीमा अनि छातीमा पनि पानी जमाएछ भने छ, नोबेल पनि गयो, धेरै खर्च हो, अनि अब पैसा आर्थिक समस्या नै हो मेन त, होइन, सबै सिद्धेकोले गर्दा अहिले सरसापट यताउता गरिरहेछ। अब फेरि उपचारको लागि पनि नयाँ रकम चाहिने भएकोले म चाहिँ अब धेरै तपाईँहरूप्रति आशा गरिरहेछु, अनि म बाँच्न चाहन्छु तपाईँहरू बचाउनुहोस्। जस्तो डक्टरले के भनेको छ, जस्तो तपाईँलाई घाँटीमा दुईतिरै हो त्यो त्यहाँ लगाइरहेको छ, हजुर, यहाँ चाहिँ अपरेसन गरेर यहाँ यो अपरेसन गरेको छ, यसको लागि चाहिँ किमो चढाउनुलाई एकचोटिमा नै 50,000 जति चाहिने भएकोले, हजुर, धेरै निम्न आर्थिक अब मेरो पनि पैसा नभएको कारण कसरी के हुन्छ तपाईँहरूले सर्च गरेर। फोक्सोमा पनि तपाईँको समस्या जमिरहेको छ यता पनि, अनि यस्तो के अरे के गर्नु, ट्युमर फोक्सोमा पनि छ, ट्युमर फोक्सोमा पनि छ अरे, हजुर, त्यही भएर यो उपचारको लागि। अनि तपाईँको डक्टरले के भन्दै हुनुहुन्छ, कति खर्च लाग्छ, उपचार सम्भव छ छैन, के भन्नुभएको छ? डक्टरले त्यो उपचार सम्भव छ तर चाँडै गर्नुपर्छ, 5-10-20 लाख लाग्छ भनिरहेछ, होइन, अहिले टुङ्गो जे होस् पैसा कति लाग्छ, टुङ्गो छैन, टुङ्गो छैन, फिक्स छैन, अहिले उपचार भइरहेछ, उपचार भएको भइरहेछ, अब कति नै यति नै लाग्छ भने यति नै छैन, धेरै नै लाग्न सक्छ, त्यो जो सब 10-20 लाख समथिङ लाग्छ। दर्शकबिन, उहाँलाई बोल्न पनि अप्ठ्यारो भइरहेको अवस्था छ, घाँटीमा क्यान्सर भएको छ, परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरूको परिवार? मेरो मम्मी, मम्मीले पनि बचाउन चाहनुहुन्छ, अनि मेरो छोरी, छोरी अहिले 8 वर्ष पढिरहेछ, सानै छ भने हामीहरू, अनि श्रीमती जस्तो नि, जस्तो एकछिन म आमासँग अहिले कुराकानी गर्छु, होइन, आमा पनि साह्रै पीडामा हुनुहुन्छ, उहाँले छोराको यो बिजोक अवस्था देखेपछि आमाको पनि अहिले खास यो अवस्थामा साह्रै पीडा भएर आमाले के बोल्ने कसो बोल्ने भन्ने नै अहिले जे होस् यस्तो अवस्था छ, उहाँलाई पनि धेरै पीडा छ, आफू कमाउने मान्छे, आफूले घर परिवार चलाउने मान्छे, श्रीमती छोराछोरी आमा सबैलाई पाल्नुपर्ने उहाँको बाध्यता थियो, र उहाँले गरी पनि राख्नुभएको थियो, तर 81 यसरी आफूलाई क्यान्सर लागेको भनेर थाहा पाएपछि उहाँको मन कति रोएको छ होला। दर्शकबिन, उहाँले चाहँदा चाहँदै पनि गर्न सकिराख्नु भएको छैन, आफूले चाहेर पनि आफ्नो स्वास्थ्यले आफूलाई उहाँलाई धोका दिइरहेको अवस्था छ। छोरी 8 पढ्ने श्रीमती हुनुहुन्छ, अनि जस्तो आमा हुनुहुन्छ, बुढेसकालको सहारा आमालाई बुढेसकालमा पालौँला, राम्रो गरौँला भन्ने उहाँको चाहना, अब हुँदाहुँदै पनि अहिले रोगले उहाँलाई थलिएको छ। दर्शकबिन, उहाँको काँधमा जिम्मेवारी धेरै छ, सानी छोरी पढाउनु पर्नेछ, 8 वर्षको छोरीलाई पढाउन लेखाउन, के अरे 8 कक्षामा पढ्ने हुनुहुन्छ, होइन, उहाँलाई पढाउन लेखाउन श्रीमती हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, सबै परिवार चलाउने मान्छे नै यसरी
अब यसरी यो अवस्थामा भइसकेपछि उहाँहरूलाई निकै गाह्रो छ दर्शक, यो अवस्थामा तपाईँले आफूलाई उहाँको ठाउँमा राखेर मनन गर्नुहोला अनि कति सक्नुहुन्छ तपाईँले थोरै गरेको सहयोग पनि यहाँनिर धेरै हुनेछ। तपाईँहरूको सहयोगको धेरै आशा गरेका छौँ हामीले। यहाँनिर धेरैतिरबाट फोन आयो हामीलाई पनि यो गरिदिनुपर्छ, साह्रै बिजोको अवस्था छ। यतिको उमेरको मान्छेलाई लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको मान्छेलाई त्यत्तिकै हामीले जान दिनु हुँदैन, कसरी हुन्छ, उपचार गर्नुपर्छ, बचाउनुपर्छ भनेर धेरैतिरबाट हामीलाई कुरा आइसकेपछि हामी पनि आज दमकसम्म आएका छौँ। उहाँ रोइराख्नु भएको छ दर्शक, दाइलाई कति धेरै पीडा छ आफूले बाँच्न चाहन्छु, तपाईँहरूले होइन म बाँच्न चाहन्छु, मेरो फ्यामिली पनि अहिले पहिला छ बसाइ छ, उसलाई पनि के गर्नुपर्छ भने तपाईँहरूले कसरी के हुन्छ सरसक गरिदिनु बचाउनुहोस् भन्छु म त। डक्टरले जे होस् अब होइन 10-15 लाख 20 लाख जतिको तपाईँहरूले अहिले बन्दोबस्त गर्दै गर्नु, तर निको चाहिँ यो फर्स्ट स्टेज नै छ, सुरु नै छ, छिटै गर भने निको हुन्छ भनेर निको नै हुन्छ भनिराख्नु भएको छ नि होइन। जति छिटो चाँडो गर्नु उपचार चाँडो भयो भने राम्रो हुन्छ, त्यो अब चाँडो गर्दाखेरि अब फर्स्ट किमो चढाएको सेकेन्ड किमो पनि फेरि धेरै खर्च पैसा चाहिने भएकोले। अहिले अनि दमकमा एउटा कोठामा बस्नुहुन्छ, अहिलेको अवस्था पनि बिजोको अवस्था छ नि होइन, कि कस्तो छ यो अवस्थामा तपाईँहरू बसिराख्नु भएको छ एउटा कोठामा, खानु पर्यो, बस्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, त्यसमाथि तपाईँलाई औषधि उपचार गर्ने पनि अझै धेरै पैसा लाग्ने पर्यो भनेपछि गाह्रो छ अवस्था। घर चाहिँ कहाँ हो तपाईँको खास? यता तपाईँ के गर्नुहुन्थ्यो पहिले? यता त म त्यही अब सानोतिनो काम गरिन्थ्यो बसेको फ्यामिलीको लागि। हजुर, अहिले त केही छैन, गरेको छैन अहिले। अहिले साह्रै बिजोक भयो अवस्था नै भएर अब तपाईँहरू उसमा आउनु पर्यो नि। अनि आमा तपाईँले कहिले थाहा पाउनुभयो छोरालाई यस्तो रोग लागेको छ, धेरै पैसा लाग्छ अब खर्च गर्नलाई भनेर कहिले थाहा पाउनुभयो? अब जे जे बापी जमाइ भएर नानी छोरा छ मेरो छोरा मैलाले निम्न यताको छौँ, गरिब छौँ, अब यसको के छैन, जे बापा नि हेड फर्स्ट डक्टरले जे भन्छ उही हामी मानौँ न, यता अब हामी चल्नला म मात्रै सासूले मात्रै बोलेर हुँदैन। ठिक छ, अब जस्तो ठिकै छ होइन, अब आमालाई अहिले साह्रै पीडाले गर्दा आमालाई के बोल्ने भन्ने पनि अहिले अब गाह्रो अवस्था छ। छोरालाई यो अवस्थामा हुँदा आफू बुढेसकालमा बुढेसकालको सहारा आफूलाई पालन पोषण गर्ने छोरा, उसको परिवार चलाइरहेको छोराको अवस्था यो भएर भइसकेपछि आमालाई पनि साह्रै पीडा छ। आमालाई पनि धेरै हामी पीडालाई नबल्झाउँ नकोट्याउँ रोइरहनु भएको थियो आमा, अहिले के बोल्ने कसो भन्ने नै उहाँलाई त्यति उनी छैन, अहिले त्यति धेरै चिन्ता छ उहाँलाई, पीर छ, त्यो भएर आमालाई धेरै हामी दुःख दिँदैनौँ। दाई अनि नि तपाईँ वैदेशिक रोजगारीमा जानु रेडी हुनुभएको थियो अरे होइन? अलिअलि थियो, केटाकेटीले पढाउँदा सक्यो, अहिले जिरो, अहिले अहिले भन्नुपर्दाखेरि चाहिँ जिरो हो, केही छैन। अनि अहिले चाहिँ खाने बस्ने रुम कोठा भाडा तिर्ने कसरी गर्दै हुनुहुन्छ? अनि यो पनि सबै अब दाजुभाइ सन्तहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ म्यानेज, अरू अब पछिको लागि चाहिँ के गर्ने कसो गर्ने भन्ने यहाँ चिन्ता छ। यो तपाईँलाई घाँटीमा त्यहाँ ऊ पनि गरेको रहेछ नि, सिलाइ गरेको जस्तो छ होइन, यसको रिपोर्ट अब कहिले आउँछ, यसको लागि पनि जानु। दुख छ त यो, साह्रै दुख छ, यो दुख दुखिरहेछ, घरि घरि दुख्छ तर बलामा, अनि यहाँ पनि यसको पनि अब गर्नुपर्ने, अनि पोख्छ भित्र चाहिँ पानी जमा छ, पानी जहाँ पानी पनि जग्गा छ त्यो यस्तै भनौँ न टिम्बर पनि भएको छ भनेर। अनि जस्तो अब कतिले हेर्दै हुनुहुन्छ यो भिडियो, देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन, कतिलाई सहयोग गर्न मन लाग्ला, सहयोग गर्दाखेरि तपाईँलाई कसरी सहयोग गर्ने, नम्बरहरू अथवा नम्बरहरू भनिदिन्छु सबैले सहयोग गरिदिनु होला। नम्बर मेरो नम्बर चाहिँ
हुन्छ, ठिक छ, हामी टिपेर अहिले स्क्रिनमै राख्नेछौँ दर्शक पनि, तपाईँहरूलाई स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँहरूको ब्याङ्क एकाउन्ट छ नि, तपाईँको नाममा ब्याङ्क एकाउन्ट छ नि? हजुर, तपाईँको श्रीमतीको भए पनि अथवा तपाईँको अथवा कसैको आमाहरूको कसैको हुन्छ दाजुभाइको एकजनाको जसको भए पनि हामी राख्नेछौँ ब्याङ्क एकाउन्ट। तपाईँहरूलाई सहयोग गर्न मन लाग्छ भने तपाईँहरूले ब्याङ्क एकाउन्टमा सहयोग गर्न सक्नुहुनेछ, अनि उहाँहरूलाई तपाईँले आइएमई अथवा कुनै उयो मार्फत चाहिँ तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँको नम्बर छ राखिदिएका छौँ हामीले स्क्रिनमा, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले सानो सहयोग गरेको पनि यहाँनिर ठुलो हुनेछ, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै दाईको जीवन बचाउनको लागि तपाईँहरूले गरेको म बाँच्न चाहन्छु। अब म भर्खर अहिले 40 वर्ष हुँदै भुक्दै छु होइन, एकदम म बाँच्न चाहन्छु। तपाईँहरूले कसरी हुन्छ के हुन्छ मलाई सहयोग गर्नुभयो बचाउनुभयो। दर्शक तपाईँहरूले बुझिदिनु होला, एउटी बुढी आमाको बुढेसकालको सहारा, बुढेसकालको लाठीलाई भाँचिन दिनु हुँदैन। हामीले सानो छोरी, 8 कक्षामा पढ्ने छोरीको जस अभिभावक गुमाउन दिनु हुँदैन, त्यति भविष्य खोज्दै गरेको छोरीको चाहिँ अब अभिभावक गुमाउनु, आफ्नो टुरी बनाउन तपाईँहरूले नदिनु होला, तपाईँहरूले सहयोग गरिदिनु होला सबै मिलेर। सानो सहयोग पनि यहाँनिर ठुलो हुनेछ, सबैजनाको सहयोग गर्ने अवस्था नहुन पनि सक्छ, सबैजनाको सहयोग गर्ने अवस्था नहुन सक्छ। सहयोग गर्ने अवस्था नभएका तपाईँहरूलाई मनमा सहयोग गरौँ गरौँ लाग्ने जति हुनुहुन्छ, तपाईँहरूले भिडियोलाई जति सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। तपाईँले भिडियो सेयर गरेर अरू सहयोग गर्न मन लाग्ने मान्छे सहयोगी मनसम्म पुग्यो भने, उहाँहरूले सहयोग गर्नुभयो भने पनि तपाईँले गरेको सहयोग बराबर हुनेछ। त्यो भएर तपाईँहरूले जतिसक्दो दाईको जीवनलाई बचाइदिनु होला। एउटी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरकी उहाँकी श्रीमती हुनुहुन्छ, उहाँलाई पनि हामीले यति उमेरमै विधवा बनाउनु हुँदैन, छोरीलाई टुरी बन्न दिनु हुँदैन, अनि आमाको काखलाई रित्याउनु हुँदैन अहिले नै। त्यो भएर हामी सबैजना मिलेर लागि परियो भने, यहाँभन्दा अगाडि पनि तपाईँहरूले सहयोग धेरै गर्नुभएको छ, सबैजनाले सहयोग गरेपछि धेरैजनाको जीवन उद्धार भएको छ, हामी मार्फत नै पनि तपाईँहरूले धेरैजनालाई सहयोग पठाउनु भएको थियो, हामीले सक्ने जति सहयोग सबै माझ उठाएर तपाईँहरूले ज्यान बचाउनु भएको थियो। करेन्ट लागेर हातै कुहिएर झरेको भाइदेखि लिएर हामीले ल्याएको अशोक दर्जी भाइ देखि लिएर धेरैजना, विक्रम लाउती जस्ता एकदमै धेरै धेरैजना हामीले अहिले यहाँ नाम लिएर सकिँदैन, तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ हामी मार्फत पनि। त्यो भएर तपाईँहरू सहयोगी मन, देश तथा विदेशमा हुने सहयोगी मनभन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। तपाईँहरूले ज्यान बचाउनु भएको छ अहिलेसम्म धेरैजनाको भने, अब हामी उहाँको पनि ज्यान बचाउँ भनेर तपाईँहरूमा आज यो अपिल गर्दै भिडियो निर्माण गरेका छौँ। किनभने आपत परेपछि मात्रै हो मान्छे हात फैलाउने, उहाँहरूको अवस्था सबै भएको शाखा सबै सम्पत्ति सारा सम्पत्ति उहाँहरूको अहिलेसम्म गरेको उपचारमा सकिसकेको छ दर्शकबिन। यो क्यान्सर हो भनेर यसरी पत्ता लाउनुभन्दा अगाडि नै पनि धेरै उहाँहरूले उपचार गराउनु भयो, विभिन्न ठाउँमा जानुभयो, चेक गर्नुभयो, त्यो गर्ने हुँदा पनि धेरैतिर भयभरको सम्पत्ति चाहिँ सबै सकिएको छ। त्यो भएर सबै सम्पत्ति सकिसकेपछि हजुर के भएको भने थाहा थिएन, उहाँलाई बोल्न पनि अप्ठ्यारो अवस्था छ दर्शक, घाँटीको घाँटीमा दुवैपट्टिबाट क्यान्सर भएको छ भन्ने कुरा छ। तर दर्शक तपाईँहरूले नआतिनु होला, यो पहिलो स्टेज भन्ने कुरा छ, छिटै उपचार पाउँदाखेरि उहाँलाई ठिक हुन्छ भनेर डक्टरले भन्नुभएको भनेर धेरैजना अरूले पनि भन्नुभएको छ। त्यो भएर तपाईँहरूले जतिसक्दो सहयोग गरिदिनु होला, तपाईँहरूले जति छिटो सहयोग गरिदिनु भयो त्यति नै उहाँको जीवन बच्छ। त्यो भएर तपाईँहरूले डाइरेक्ट उहाँहरूलाई नै सम्पर्क गरेर सहयोग गरिदिनु होला। तपाईँहरूलाई कतिजनालाई चाहिँ तपाईँहरूले सङ्घ सङ्गठनबाट पैसा उठाएर पठाउनुहुन्छ, यदि त्यो मिडियामा ल्याउनुपर्छ भन्ने चाहनुहुन्छ यदि भने चाहिँ हाम्रो सुपर अनलाइन टिभीमा सम्पर्क गरेर पनि पठाउन सक्नुहुन्छ। तपाईँहरूले एक एक पठाएको रकमको चाहिँ भिडियोसहित स्लिपसहित हामी देखाउनेछौँ। यति भन्दै अन्तिममा छौँ हामी, केही छ कुराहरू दाइ? अन्तिममा त अब म बाँच्न चाहन्छु, बचाउनुहोस् कसरी के हुन्छ होइन, तपाईँहरूको सल्लाहहरू सबैले सहयोग गरेर म बाँच्न चाहन्छु। मेरो छोरी भर्खर पढ्दैछ, अब 8 महिना सानै छ, आमा के भन्नुहुन्छ तपाईँका कुरा? अब हामी सुन्छौँ, भन्नुहोस् त, आमालाई साह्रै पीडा छ तर पनि हामी आमासँग पनि थोरै कुराकानी गर्छौँ, भन्नुहोस् त। होइन, म पनि त्यही छोरा, मेरो महिला छोरो हो, म पनि त्यही ध्यानमा जे
जहीँ भए पनि मैला छानाले बचाउनु म चाहन्छु। कसरी हुन्छ बचाइदिनु होला, सबै देश विदेशमा हुने नेपाली छोराछोरी सबैजना मिलेर मेरो छोरालाई बचाइदिनु होला भन्नु भन्नुहुन्छ। आशा चाहिँ लागेको छ, त्यही भए तापनि मेरो मैला छ र त्यही हो। अब नातिनी छ, हातमा पढ्दैछन्, अब बुहारी छन्, अब त्यही आशा चाहिँ जमैसँग म आशा चाहिँ लागेको छ, जे भए पनि मेरो छोरालाई बचाइदिनु अस्पताल यता उपचारमा म त्यो माथि आशा चाहिँ धन्यवाद छ। ल हस्त धन्यवाद दर्शक, तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गर्नुहोला, मसँग त थोरै छ यति सहयोग के पठाउनु, मलाई अप्ठ्यारो हुन्छ लाज हुन्छ भने त्यो नसम्झिनु होला, किनभने यहाँ लाजभन्दा ठुलो जिन्दगीको सवाल छ। तपाईँहरूले यो कुरालाई सामान्य नसम्झिदिनु होला, मान्छेले धेरैले चाहिँ लाज हुन्छ भन्छन्, आफू यसरी नगरौँ भन्छन्, धेरै कुरामा यसरी परेको बेलामा को आफ्नो को बिरानो कसले परेको बेलामा साथ दिन्छ को साथ दिनबाट तर्किन्छ भन्ने कुरा यसरी परेको बेलामा थाहा हुन्छ दर्शक। त्यो भएर तपाईँहरूलाई पनि यो कहिले पनि नपरोस्, कसैलाई पनि यस्तो आपद विपद नपरोस्, जति सक्नुहुन्छ तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। सबैको सहयोग गर्ने अवस्था नहुनसक्छ, सहयोग गर्न सक्ने अवस्था नभएका तर मन भएका मनका धनी तपाईँहरूले चाहिँ यो भिडियोलाई सबै माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। नमस्कार, शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै तपाईँको उपचार होस्। हाम्रा नेपाली दाजुभाइ भनेका यति धेरै गर्ने हुनुहुन्छ, हात खुट्टा नहुनेलाई हात खुट्टा लगाइदिनु भएको छ, उहाँहरूको जिन्दगी बनाइदिनु भएको छ, घर नहुनेको घर बनाउनु भएको छ, भगवान रूपी दर्शकले हेरिराख्नु भएको छ। पक्कै पनि तपाईँको यो दुःखलाई पनि उहाँहरूले देख्नुहुनेछ, तपाईँको चाँडै उपचार हुनेछ, आशा गरौँ कामना गरौँ। थ्याङ्क्यु तपाईँहरू देखिहाल्नु भयो होइन मेरो अवस्था, यस बचाइदिनुहोस् यो अपिल गर्छु सबैलाई होइन, राम्रो कसरी के हुन्छ त्यही हो म बाँच्न चाहन्छु, हस् त धेरै धेरै धन्यवाद दर्शक पनि तपाईँहरूलाई धन्यवाद। अनि सीताराम दाई हुनुहुन्छ, साथै अन्य दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि यहाँसम्म मलाई बोलाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समीर सुवेदीले आजसम्म एक एक हिसाब बुझाएको छ, कसैको पनि एक पैसा पनि हिनामिना गरेको छैन, यो भिडियोमै बोल्दैछु किनभने त्यस्तो गर्ने मान्छेले बोल्न सक्दैन, त्यो भएर तपाईँहरूले जतिसक्दो उहाँहरूलाई सहयोग पठाइदिनु होला, एक एक हिसाब तपाईँहरूको भिडियोमै देखाउनेछौँ हामी भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।